यो चुनावी सभाका सभाध्यक्ष कमलेश यो चुनावी सभालाई सम्बोधन गर्न आउनु भएको नेकपा एमालेका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतका मञ्चमा चिन्ह रहनु भएका हाम्रा पार्टीका नेता अगुवा सबै आदरणीय कमरेडहरू र यो विशाल सभामा उपस्थित रहनुभएका सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू र सबै सहभागी रहनुभएका पत्रकार सुरक्षा कर्मी र उपस्थित मेरा सहयोगका युवा साथीहरूलाई म काठमाडौँ क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्य उम्मेद्वारको तर्फबाट महागठबन्धनको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। हामी समयको चापमा छौँ। मलाई तपाईँहरूको बिचमा धेरै कुराहरू हामी गर्दैनौँ, भेटघाटहरूमा गर्दै नै छौँ। मलाई भन्न मन लागिरहेको छ, आज यो मदन भण्डारीले विजय हासिल गरेको भूमिमा यो जगमा उभिएर आज मैले आफूलाई तपाईँहरूको बिचमा उभिरहेको छु। मलाई लागिरहेको छ यहाँ काठमाडौँ क्षेत्र नम्बर एक भनेको त्यस्तै युवाहरू, जवानहरू, नौजवानहरूको आवश्यकता छ। आज नौजवान युवाहरूले जो देश निर्माण गर्ने सपना देखेका थिए, महान नेता हाम्रा अग्रज नेता मदन भण्डारीले करिब करिब मेरै उमेर कोसेर मेरोमा काठमाडौँ क्षेत्र नम्बर एकमा आफूलाई विजय हासिल गर्नुभएको थियो र यहाँका आदरणीय मतदाताहरूले उहाँलाई विजय गराउनु भएको थियो। आज मलाई सम्झना भइरहेको छ त्यो अभियानमा पुरा गर्न उहाँहरूले सोच्नुभएको, यहाँका जनताहरूले सोच्नुभएको त्यो अभियानलाई, त्यो आकाङ्क्षालाई, जनताका चाहनाहरूलाई पुरा गर्ने अभियानमा मदन भण्डारीलाई मारिएको छ। मदन भण्डारीलाई आज हामीबाट खुसिएको छ। म यहाँहरूसँग बाचा गर्न चाहन्छु, मदन भण्डारीले काठमाडौँलाई समृद्ध गर्ने र यहाँका समस्यालाई समाधान गर्ने जुन सपना, जुन चाहना, जुन तपाईँहरूको विरुद्धमा पत्रपत्रमा जारी गर्नुभएको थियो, आज त्यो प्रतिबद्धतालाई पुरा गर्न उहाँले गरेका प्रतिबद्धताहरूलाई हामीले कार्यान्वयन गर्न उहाँले यहाँका विषयमा यो क्षेत्रका विषयमा उठाएका एजेन्डाहरूलाई पुरा गर्न आज म अनिल शाह तपाईँहरूको बिचमा उपस्थित भएको छु। मलाई यो जिम्मेवारी प्रदान गर्नुहोस्। म आदरणीय महागठबन्धनका नेता केपी ओली र माओवादीका नेता कमल प्रचण्ड लगायतका सिंहको पार्टी कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म लामो कुरा तपाईँहरूको बिचमा गर्न चाहिएको छैन। हो, यहाँ आज यो देशमा केही ठुलो कोटाहार मचिएको छ जसले जनताका अधिकारहरूलाई, जनताको मतलाई राजा कहाँ बुझाएको छ, जसले अधिनायक बात कहाँ पुर्याएको छ र जनतालाई एउटा लडाइँ लड्न बाध्य बनाएको छ, उनी आज वामपन्थीहरू मिल्दै गर्दा अधिनायकवादी भनिरहेको छ। मलाई अचम्म लागेको छ के जसले जनताको हितमा काम गरेको छ, हाम्रा वृद्ध बुढा आमा बुवाहरूलाई अब पत्ता दिएर उहाँहरूको सम्मान गर्नुपर्छ भनेर सम्मिलित एउटा प्रतिनिधित्व गरेको छ, जसले आफ्नो गाउँ र आफ्नो ठाउँ आफ्नै बनाए भनेर प्रत्यक्ष राज्यको कोष सङ्ख्याका पुगाएर विकास निर्माणको योजना गरेको छ, जसले यहाँ यो राष्ट्रियताको सवालमा नाकाबन्दी जस्तो ठुलो यो देशको एउटा अप्ठ्यारो परिस्थितिमा छिचल्दै यो देश एउटा विकास दिएको छ के यो बाटो आज मानेश्वरलाई फाकिलो गर्ने एउटा सानो नमुना पेश गरेको छ, जसले यो देशको वर्षौँदेखिको अन्धकारलाई हटाएर उज्यालो अभियानको सुरुवात गरेर जनताहरूले उहाँहरूलाई खबरदारी गरौँ, अब हामी कोही अरू मानिने छैनौँ, अब हामी कोही
चैनल यसले हाम्रो समृद्धिको गर्नेमा सुधार गर्छ तर मैले काठमाडौँ क्षेत्र नम्बर एकमा यहाँ थुप्रै विषय र समस्याहरूसँग अप्ठ्याराहरू छन् चुनौतीहरू छन् नीति निर्माणको तहमा म आफूहरूबाट उम्मेद्वारको रूपमा प्रस्तुत गर्दै गर्दा मेरा धेरै ठुला सपनाहरू छैनन् मैले काम गठबन्धनको तर्फबाट कुनै आश्वासन बाट चाहिरहेको छैन त केही आधारभूत कुराहरूबाट यहाँ सुदृढ गर्नुपर्दछ देशको सुदृढीकरण देशको निर्माण र समृद्धिको यात्रा काठमाडौँबाट नै सम्भव छ र सुरुवात गर्नुपर्दछ काठमाडौँबाट सुरुवात गरिएर यहाँ काठमाडौँलाई समृद्ध गर्न सकेन भने कोही पनि समृद्ध हुँदैन भन्ने सोचका साथ म आज आफ्नो उम्मेदवारीसहित तपाईँको बिच आएको छु मैले काठमाडौँलाई ठुलो बुवाकै सडक बनाउने प्रतिबद्धता जनताको बिचमा रहेको छु यो केही ठुलो कुरा छैन मैले किसानी रहित काठमाडौँ बनाऊ आज तपाईँ हामीले खाने हाम्रा तरकारी र फलफुल किसानीयुक्त तरकारीहरू छन् आज नियमित परीक्षण गरेर आर्गेनिक सेन्टर बनाऊ जहाँबाट आर्गेनिक जसले हामीलाई पठाउनेछौँ त्यसलाई सुफल बनेर किनेर खाने हाम्रो स्वास्थ्य हावा र हाम्रो खानेकुरा स्वस्थ राख्यौँ भने अरू सबै हाम्रा जीवनका कुराहरू जीवनकाहरू कामहरू जीवनकाहरू सफलताहरूको सुरुवात हुन्छ यहाँबाट मैले सुरुवात गर्ने मेरो आफ्नो प्रतिबद्धता यहाँहरूको बिचमा गइरहेको छु मैले मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु अरू थुप्रै एजेन्डाहरू छन् यहाँ हाम्रो छेउमा रुद्रावती नदी बगिरहेको छ अर्को हाम्रो छेउबाट बागमती बगिरहेको छ बागमती रुद्रावती नदीहरू कालिकाहरू थुप्रै हाम्रा परम्परा संस्कृति झल्काउने हाम्रो इतिहासहरूको धारणाहरू छन् आज यहाँ भाव बगिरहेको छ म आह्वान गर्न चाहन्छु तपाईँ हामीले यो राज्यको नीति निर्माण गर्ने तहबाटै पनि सोच्न सक्दछन् के दुनियाँले रुद्राएर विकास गरिरहेको बेला हामीले बगिरहेको खोला शुद्ध बनाएर विकास गर्न सक्दैनौँ यो सम्भव छ आज हामी यहीँबाट यो सम्भव कुराको सुरुवात गर्न चाहन्छौँ यसको लागि हामीलाई राजनीतिक स्थिरताको आवश्यकता भएको थियो आज हाम्रा नेताहरू राजनीतिक स्थिरताको लागि एकताबद्ध हुनुभएको छ राम्रो यहाँ पाहुना भएको मलाई लाग्दछ आज थुप्रै मजस्ता मेरा साथीहरू र मेरा भाइ बहिनीहरू आज नेपालको यो वातावरणमा प्रतिकूलता देखेर ठिक तयार मानेर आज विदेशमा पत्र गइरहेका छन् र मलाई लाग्दछ अलि अप्ठ्यारो महसुस भएको छ आज हाम्रा युवाहरूमा महानगरमा तपाईँ टाढा छन् गाउँ मातृभूमिबाट टाढा छन् म यो काठमाडौँलाई शैक्षिक केन्द्र बनाउन सकिन्छ इकोनोमिक हब बनाऊ म अनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु त्यो बित्ती विवेक छैन त हामी नेपालीहरूसँग चाहिँ एउटा नेपाली अस्ट्रेलिया गएर अर्को नेपाली युरोप गएर आफूलाई विश्वको धनी बनाउन सक्छ भने हामीले हाम्रो बुद्धि विवेकहरूलाई प्रयोग गरेर यहाँ त्यो वातावरण निर्माण गरेर यो देशलाई समृद्ध गर्न सक्दछौँ शैक्षिक क्षेत्रबाट यसलाई पूर्ण बनाउन सक्दछौँ मलाई लाग्दछ हाम्रा नेताहरूले अब 10 वर्षमा ठुला ठुला हाइड्रो पावरहरू सम्पन्न गरेर ठुलो योजना निर्माण गर्ने पार्टीहरूलाई अरू थुप्रै योजनाहरू हाम्रो पार्टी र गठबन्धनहरूले आज हाम्रो गठबन्धनले हाम्रो मूल पार्टी गठबन्धन नै छ गठबन्धनले घोषणा गरेको छ मलाई लाग्छ यसले हाम्रा थुप्रै बेरोजगार साथीहरूलाई रोजगारीको सिर्जना गर्नेछ त्यसैले म यहाँ भन्न चाहिरहेको छु यो सबै समस्याको समाधान गर्ने हाम्रा यी आधारभूत कुरालाई होइन हल गर्ने त्यसको नियमन गर्ने त्यसको नीति बनाउने काममा म आफूलाई गत चित्तका साथ राख्नेछु यही छेउमा काठमाडौँ जस्तो राजधानीमा आज 21औं शताब्दीको जमानामा पनि सुकुम्बासीका टहराहरू छन् आज एउटा काठमाडौँ कसरी समृद्ध बन्न सक्दछ यसकारण म भन्छु काठमाडौँलाई समृद्ध बनाउनको लागि अब सुकुम्बासी बस्तीका टहराहरूलाई केवल लाल पूजा दिन्छु भनेर फगेर मात्रै हुने छैन लाल पूजा मात्रै होइन त्यहाँ त्यसको व्यवस्थित बसोबास आधुनिक बसोबास र त्यहाँ रोजगारी सेतु गर्ने हामीले किन गर्न सक्दैनौँ अरूले 1.5 अरब जनसङ्ख्यालाई व्यवस्थापन गर्न सक्छन् हामी जम्मा 3 करोड नपुगेको जनसङ्ख्यालाई व्यवस्थापन किन गर्न सक्ने यो चाहिँ निर्णय गर्न सक्ने भने हामीले कसरी देश चलाउन सक्छौँ हामीले कसरी हाम्रो भविष्य निर्माण गर्न सक्छौँ यो चुनौती आज हामीसँग छ मलाई लाग्छ यो राजनीतिक स्तरीय चुनौतीको समाधान गरिदिएको छ हल गरिदिएको छ आज यी लगायतका अरू थुप्रै हाम्रा हामीले खोलका विषयहरू उठाइरहेका छौँ हामीले हाम्रा खेल्ने ठाउँहरू छैनन् आज यो चौरमा हामीले
सभापति गर्दा जुन क्षेत्रमा हामी सभापति ठाउँ हुन्छ मलाई भक्कर एउटा नियमबाट सुनिएको छ मैले भनेको यो बाटो छेकिएको छैन यो हामी जुन बाटो चलिरहेका छन् तर मैले व्यवस्थापूर्वक यो भन्न चाहन्छु यति मान्छे जम्मा भएर हामी छोड्ने छात्रलाई मन गर्ने ठाउँ छैन भने भोलि उपत्यकादेखि हामी कहाँ जाने अब हामी सार्वजनिक ठाउँहरू खोज्दैछौँ र भएन भने राज्यले खरिद गरेर भए पनि हामीलाई आवश्यक सार्वजनिक ठाउँ बनाउनु पर्दछ हाम्रा बुवा आमाहरू सहरमै छन् भोलिको आफै बुढो हुँदै गर्दा मैले सहरमै काम मैले खेल्ने काम मैले मेरा साथीहरूसँग विरोध गर्ने काम मेरा छोराछोरीहरू आज कम्प्युटर कम्प्युटर कक्षा कोठाभित्र घरको एउटा सुरु कोठाभित्र आज पढिरहेका छन् उनीहरू बाहिर निस्किँदै गर्दा खेल्ने र खुवाउने काम आज छैन मेरा युवा साथीहरू आज विदेश कला बनाउने र अरू थुप्रै आफ्नो शारीरिक र मानसिक तन्दुरुस्ती गर्ने ठाउँहरू छन् आज हामी यसलाई व्यवस्थापन गरौँ गर्न सकिन्छ यो सक्ने हो भने के अरे हामी यो आत्मीय सम्भव छ यो गर्नको लागि मैले आज तपाईँको बिचमा मेरो घटनामा तपाईँको पुस्ता जानिरहेको छु र आज तपाईँको बिचमा पनि यो कुराको निवेदन गर्न चाहन्छु मलाई लाग्दछ आज करिब करिब 40 लाख जनसङ्ख्या काठमाडौँ 40 लाख जनसङ्ख्यालाई हामीले राम्रोसँग किसान गरी पालन गर्न सक्यौँ भने एक एकवटा हामीले रुख ल्यायौँ भने 40 लाख रुखहरू हुन सक्छ एक एकवटा फुल्ट निर्माण ल्यायो भने 40 लाख फुल्ट निर्माण हुन सक्छ मलाई लाग्छ काठमाडौँ यो सहर सोच्ने हो भने बदल्न सकिन्छ यो अरू थुप्रै गर्न सक्ने ठाउँहरू छन् त्यसैले पानी र घरका कुराहरू यस्तै समस्याहरू छन् आज पानीमा पनि बिजुलीमा जस्तै घोटा भइरहेको छ हो अभाव छ हामीले ल्याउन मिल्छौँ तर भएको पानी एजेन्सीका लागि विन्यास गर्ने व्यवस्थापन गर्ने यो त्यो जनशक्ति छैन त्यो बनाउने लिडरसिप अझै गर्न सकिरहेको छैन अब म तपाईँहरूको बिचमा आश्वासन दिन चाहन्छु म तपाईँहरूको बिचमा मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यी सबै समस्याहरूलाई समाधान गर्नको लागि तपाईँको भाइ तपाईँको साथी तपाईँको छोरा तपाईँको मित्र आज तपाईँको प्रतिनिधि भएर भनिरहेको छ यो दिवसहरूको प्रतिनिधित्व आज अनिल शर्माले गर्दैछ मलाई तपाईँले विश्वास गर्नुहोस् साथ दिनुहोस् यो देश पढ्ने अभियानमा एउटा कसैका एउटा तपाईँको साथी र तपाईँको भावनालाई क्षमताको प्रतिनिधित्व गरेर मैले यो देशको समृद्धिको यात्रामा आफूलाई हेर्नेछु अन्यथा म तपाईँलाई भन्न चाहन्छु मैले तपाईँहरूले दिएको भोट तपाईँले दिएको माया तपाईँले दिएको मप्रतिको सद्भाव कोही कतै पनि खेर जान दिने छैन बरु म मर्न तयार हुनेछु म तपाईँप्रति घात गर्ने छैन विश्वासघात गर्ने छैन म तिरस्कार गर्ने छैन तपाईँहरूमा खेर जान दिने छैन यही कुराको प्रतिबद्ध तपाईँहरू विश्वास गर्न चाहन्छु र मेरो मन्तव्य पुग्नेछु धन्यवाद धन्यवाद सम्राट अनिल कुमार शर्मालाई